साथीहरू, आज म विशेष गरेर माइक्रोसफ्ट पावर पोइन्टको दोस्रो दिनको क्लास लिन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा तपाईँले कसरी पावर पोइन्टलाई खोल्ने, त्यसलाई कसरी चलाउने, त्यसमा स्लाइडमा बसेर कसरी काम गर्ने भन्ने कुरा मैले अलिकति तपाईँहरूलाई इन्ट्रोडक्सन दिएको थिएँ। आज विशेष गरेर यो पावर पोइन्टमा हामीलाई आवश्यकता अनुरूप प्रोजेक्टहरू कसरी निर्माण गर्ने र त्यसलाई कसरी रन गर्ने र त्यसलाई कसरी सो गर्ने, त्यो सबै कुराहरू तपाईँले प्र्याक्टिकली रूपमा देखाउन गइरहेको छु। कृपया अवश्य पनि यो भिडियोहरू हेरिदिनु होला। त सबभन्दा पहिले हामीले पावर पोइन्टमा बसेर काम गर्नु पर्यो भने प्रोग्रामलाई खोल्नु पर्यो। तपाईँलाई सबभन्दा सजिलो हुन्छ सर्टकटबाट खोल्ने तरिका हैन, पावर अनि त्यसपछि पोइन्ट अथवा पीएनटी लेख्दा पनि भयो, अनि प्रेस इन्टर गर्नु होला, अनि त्यसपछि यहाँ ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्नु होला। यो तपाईँलाई पावर पोइन्ट खुलेर आउँछ। मैले अस्तिको भिडियोमा तपाईँलाई के देखाइदिएको थिएँ भने टक्क भने मात्र पावर पोइन्ट खोल्न बित्तिकै उसको स्लाइड आउँछ र उसको स्याम्पल आउँछ। यो स्याम्पल तपाईँको साइडमा देखाउने गर्छ भने स्लाइड यहाँ देखाउने गर्दछ। अब हामीले कुनै पनि कुरा लेख्नु पर्यो भने यही स्लाइडमा बसेर हामीले कुनै पनि कुरा लेख्नुपर्छ र के कुरा तपाईँले लेख्नुभयो, के कुरा टाइपिङ गर्नु पर्यो भने उसको स्याम्पलमा देखाउने गर्दछ। र अझै पनि तपाईँलाई हैन स्लाइड थप्नु पर्यो भने उसैको स्याम्पलमा गएर या कि तपाईँले प्रेस इन्टर गर्नु होला हैन, यसरी पनि थप्न मिल्छ। हटाउनु पर्यो भने यसलाई डिलिट प्रेस गर्नु होला हैन। अब तपाईँले नयाँ स्टाइलको स्लाइड थप्नु पर्यो भने यहाँबाट क्लिक गरेर यसरी नयाँ स्टाइलको स्लाइड थप्नु होला। त भने म त यो कुरा मैले तपाईँको अगाडिको भिडियोमा भनिसकेको छु है। त्यो भिडियो राम्रोसँग हेर्नु होला, त्यो सबै यसको इन्ट्रोडक्सन दिइसकेको छु मैले। तर अब हामीले पावर पोइन्टमा कुनै एउटा प्रोजेक्ट बनाउनु पर्यो भने कसरी बनाउने त हैन, यो कुरा म तपाईँलाई एउटा इक्जाम्पल दिएर सिकाउन गइरहेको छु। कृपया हेर्नु होला। सबभन्दा पहिले लेख्नुपर्ने कुरा यहाँ छँदैछ, लेख्नुभयो कुनै पनि कुरा मैले वेलकम लेखिदिएँ, यसरी लेख्न सक्नुहुन्छ। नत्र भने म एउटा टास्कको प्रोजेक्ट जुन म तपाईँको सामनेमा देखाउन गइरहेको छु यो कसरी निर्माण गरेको होला। ल हेर्नुहोस्, म तपाईँलाई यहाँ भनेको मतलब विशेष गरेर एउटा कुनै संस्थाको हैन प्रोजेक्ट बनाएर तपाईँलाई कसरी सो गर्ने यो कुरा गर्न गइरहेको छु। हेर्नुहोस्, मकाली कम्युनिकेसन सेन्टर, त्यसपछि यो संस्थाले के काम गर्छ भने त्यसको बारेमा, त्यसपछिबाट यसले सर्भिस के दिन्छ त्यसको बारेमा, र त्यसमा के छुटहरू अहिले दिन सकिन्छ भने त्यसको बारेमा हैन, यो सम्पूर्ण डिटेल कुराहरू यसमा डिजाइन कसरी गर्ने, कलरिङ कसरी गर्ने हैन, कुराहरू कसरी लेख्ने मिलाएर त्यो सबै कुराहरू लेखेर र यसलाई कसरी सो गर्ने है, यो तपाईँलाई एक स्टेप गरेर देखाउने छु। कृपया हेर्नु होला। त सबभन्दा पहिले पावर पोइन्ट खोल्ने म यहाँ कुनै संस्थाको नाम लेख्न चाहन्छु है। त अब यसमा एउटा मात्रै आवश्यकता परे भएको टेस्ट हुनाले एउटा मात्रै राख्ने, बाँकीको आवश्यकता छैन भने यसको लाइनमा क्लिक गर्ने अनि प्रेस इन्टर गर्दा भयो है। अब यसरी प्रेस इन्टर गर्दा उडेर जान्छ। र पावर पोइन्टमा एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूले योभन्दा अगाडिको प्रोग्राममा वर्डमा, एक्सलमा यो फाइलमा जुन मेनुहरू दिएको छ सेभ गर्ने, सेभ एज गर्ने, क्लोज गर्ने, यो सब पुरानै कुरा हो हैन। वर्डमा जे काम गर्छ त्यही काम यहाँ पनि गर्छ। त्यसैले यो कुरा म तपाईँलाई रिपिट गर्दिनँ। विशेष गरेर यसमा नयाँ मेनु हामीले हैन, यसमा ड्रो कसरी गर्ने, डिजाइन कसरी गर्ने, ट्रान्जिसन कसरी गर्ने, एनिमेसन कसरी गर्ने, यो कुराको बारेमा विशेष हामीले ध्यान दिनेछौँ। किनभने यो नयाँ मेनु छ र यसैको बारेमा जान्नु पनि पर्छ, नभए वर्ड जस्तै सेम टु सेम भइदिन्छ। त्यसले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ पनि बसेर कुनै पनि कुरा लेखेर त्यसका डिजाइनिङ कसरी गर्ने, लेखेको अक्षरलाई कलरिङ कसरी गर्ने, यावत किसिमको कुराहरू तपाईँलाई सब विस्तारसँग बताउने छु। हेर्नुहोस्, त मैले भने खास कुरा के हो भने तपाईँलाई एउटा इक्जाम्पल दिएर, एउटा प्रोजेक्टको इक्जाम्पल दिएर गर्दा हैन अझ राम्रो हुन्छ। त्यसैले त्यो इक्जाम्पल सहितको कुराहरू लेखेर हामी अगाडि बढ्दै जाउँ है। त भनेको त कुरा के बुझ्नु पर्यो भने हामीले पावर पोइन्ट प्रोग्राम खोल्यौँ। अब खोलिसकेपछि ट्याक्कै तपाईँको स्लाइडको स्याम्पल पनि आउँछ र प्लस स्लाइड पनि आउँछ। यो यथार्थ कुरा हो। जति पनि हामीले स्लाइड थप्दै जानु पर्यो भने यो स्याम्पलमा गएर हामी प्रेस इन्टर हान्दै गएपछि यो थप्दै जाने कुरा हो। अदरवाइज तपाईँले अर्को स्टाइलको स्लाइड चाहिन्छ भने मैले अघि नै तपाईँलाई न्यूमा गएर थप्नु होला, यो कुरा मैले भनिसकेको छु। र हटाउनु पर्यो भने डिलिट गर्नु होला, यो पनि मैले भनिसकेको छु। तर अहिले हामीले आवश्यक पर्ने कुरा के छ है, त्यो चाहिँ यसमा लेख्न खोजेको हौँ। सबभन्दा पहिले मलाई कुनै एउटा संस्थाको नाम लेख्नु छ है। मैले भने म त संस्थाको नाम लेख्दाखेरि यो कुरोलाई हटाएर एउटा संस्थाको नाम लेखिदिउँ। जस्तै भने अघि तपाईँको इक्जाम्पल दिएको थिएँ। ल हेर्नुहोस्, यहाँनिर के छ भने मकालु कम्युनिकेसन सेन्टर कुनै एउटा संस्थाको नाम हो है। अब यसलाई लेखेर यसलाई डिजाइन कसरी गर्ने, कलरिङ कसरी गर्ने,
यो सबै कुराहरू तपाईलाई हैन गरेर देखाउने छु। हेर्नुस् मैले क्यापलक अन गर्दै क्यापिटल लेख्नको लागि हैन मकालु है अनि त के छ हाम्रो कम्युनिकेसन है जे लेख्नु पर्ने हो आरामले भने हैन कम्युनिकेसन त्यसपछि हाम्रो के छ सेन्टर है। अब यति लेखिसकेपछि हैन यसलाई हामीले बोल्ड गर्नु पर्यो भने बीमा क्लिक गर्ने हैन यहाँनिर भने अन्डरलाइन गर्नु पर्यो अन्डरलाइनलाई क्लिक गर्ने अलिकति राम्रो देख्न छाया राख्नु पर्यो भने यहाँ क्लिक गर्ने त्यसपछि भने म त यहाँ विभिन्न नामको फोन्टहरू छ विभिन्न स्टाइलको फोन्टहरू छ हैन तपाईले कुनै पनि नामको फोन्ट र स्टाइलको फोन्टलाई चुज गरेर सक्नुहुन्छ क्लिक गर्न। अब यति भइसकेपछि अब यसलाई हामीले आवश्यकता अनुसार कलरिङ गर्ने आवश्यकता अनुसार डिजाइनिङ गर्ने है गर्नु पर्यो भने हामी के गर्न सक्छौं भने यो पुरानै कुराहरू भएको हुनाले है यो खासै हामीलाई अप्ठ्यारो हुन्छ भने मलाई लागेन। हेर्नुस् यो सबै वर्डमा पढेकै कुराहरू हो हैन यो कुनै नयाँ कुरा होइन हामी यसरी प्रयोग गर्न सक्छौं। अब यसमा हामीले कलर राख्नु पर्यो भने हामीले यतैबाट पनि फोन्ट कलर राख्न सक्छौं यसरी हैन। अझै राम्रो यसको ब्याकग्राउन्ड कलर पनि गर्नु पर्यो भने यहाँ माथि फर्मेट दिएको छ हैन यहाँ क्लिक गरेर तपाईले आरामले कुनै पनि कलर राख्न फिल गर्न सक्नुहुन्छ आवश्यकता अनुसार यो डिजाइन पनि फिल गर्न सक्नुहुन्छ यसरी हैन यसरी फिल गर्दा पनि हुन्छ। र तपाईले यसको पछाडीमा कलर राख्नु पर्यो भने अब यसको लागि हामीले के गर्नु पर्यो भने डिजाइनमा क्लिक गर्ने यहाँ कुनै पनि स्टाइलको डिजाइनहरु हामी चुज गर्न सक्छौं दिएको डिजाइन तर मलाई आफ्नै स्टाइलको कलर राख्नु पर्यो आफ्नै स्टाइलको डिजाइन गर्नु पर्यो भने त यो चाहिँ भने म त उसले बनाइदिएको डिजाइन हो हामी सजिलैसँग प्रयोग गर्न सक्छौं यसरी राखेर। तर मलाई आफ्नै स्टाइलको कलर गर्नु पर्यो भने यो नगरिकन तपाईले फर्मेट ब्याकग्राउन्ड गर्नु होला त्यसपछि यहाँ फिल हैन सोलिड फिल कलर छ है यहाँ चुज गरेर हैन कुनै पनि कलर चुज गर्नु होला यसरी है। त यो विशेष गरेर तपाईलाई भने म त हामी यसरी भने म त डिजाइनिङ र प्लस कलरिङ गर्न सक्छौं तरिका यो भयो है तरिका यो भयो ठ्याक्कै यसरी हामी युज गर्न सक्छौं। त यो भयो हाम्रो डिजाइनिङ गर्ने तरिका र भने म त कलरिङ गर्ने तरिका कुनै पनि स्लाइड र कुनै पनि टेक्स्टलाई है त यसरी हामी सजिलैसँग प्रयोग गर्न सक्छौं। अब तपाईलाई कुन डिजाइन मन पर्छ कुन कलर मन पर्छ यहाँबाट तपाईले सजिलैसँग परिवर्तन गर्न सक्नुहुन्छ यहाँ दिएको डिजाइन र कलरिङहरु छ यो सबैले क्लिक गर्दाखेरि त्यही अनुसारले डिजाइन बस्ने हो हैन यहाँ दिएको कलरिङ त्यही अनुसारले बस्ने हो भनेको त यहाँ दिएको सबै कुराहरू सजिलैसँग प्रयोग गर्न सक्छौं। त यो भयो हामीले आफ्नो स्टाइलको हैन डिजाइनिङ र प्लस कलरिङ गर्ने स्लाइड अथवा टेक्स्टमा। फेरि तपाईले अर्को स्लाइड मैले थप दिएकै छु फेरि आउनु यहाँनिर यहाँ लेख्ने ठाउँ दिएको छ टेक्स्ट यहाँ हामी लेख्न सक्छौं आफ्नो कुराहरू। त अहिले हामीले कुनै एउटा संस्थाको प्रोजेक्ट बनाउन गइरहेको हुनाले त्यही अनुसारले कुरा लेख्नु पर्यो हामीले आवश्यकता अनुसार के कुराहरू लेख्नु पर्ने छ त्यही कुराहरू राख्नु पर्यो यहाँनिर। त्यसैले मैले तपाईलाई एउटा सानो एक्जाम्पल दिएर गरिरहेको छु हेर्नुस्। अब एउटा यो भयो त्यसपछि भने म त यहाँ मकालु भने म त कम्युनिकेसन सेन्टर र उले दिने सर्भिसहरु के छ यो स्टाइलले लेख्नु पर्यो भने कसरी गर्ने है। त यो स्टाइलबाट लेख्नको लागि हामीले फेरि आफ्नै पुरानो फर्कौं। अब यसको लागि हामीलाई यसको आवश्यकता भएन हैन नत्र भने ई लेखेर तपाईले खास विशेष गरेर होममा गएर यहाँ टपमा गएर हैन के लेख्नु पर्ने कुराहरू छ हेर्नुस् त। सबभन्दा पहिले के छ भने मकालु कम्युनिकेसन डिपार्टमेन्ट है त यो कुरा लेख्नु पर्यो भने हामीले के गर्नु पर्यो भने यहाँनिर मकालु है यसरी मकालु अनि कम्युनिकेसन है कम्युनिकेसन अनि डिपार्टमेन्ट है डिपार्टमेन्ट लेख्नुस्। अब यसपछि आवश्यकता अनुसार बोल्ड यो कलर यो डिजाइन अब यहाँनिर क्लिक गरेर तपाईले क्याम्बेरिया जति साइज फोन्ट ठुलो गर्नुहुन्छ ओके नत्र गर्नु हो भने त्यो पनि ओके। अब फोन्ट कलर यो राख्नुस् त्यसपछि यहाँनिर फर्मेटमा गएर तपाईले कुनै डिजाइन राख्न चाहनुहुन्छ भने यो डिजाइन पनि राख्नुस्। अब यो डिजाइन मैले तपाईलाई अघि नै प्रयोग गरिसकेको थिएँ त सक्दो तपाईले भने म त यहाँबाट पनि युज गर्न सक्नुहुन्छ फिलमा गएर तपाई कुनै कलरिङ पनि गर्न सक्नुहुन्छ यसरी है। र फोन्टको पनि भिन्दा भिन्दै डिजाइन राख्नु पर्यो भने यो आउटलाइनको पनि डिजाइन गर्न सक्नुहुन्छ यसरी है। अब फोन्टको पनि डिजाइन गर्नु पर्यो भने यहाँबाट कुनै फोन्टको डिजाइन पनि गर्न सक्नुहुन्छ यसरी भनेको त यसमा जति पनि कुराहरू दिएको छ है यो सबैलाई एक कुराहरू चलाएर केलाएर तपाईले सबैलाई प्रयोग गर्न सक्नुहुन्छ है यसरी युज गर्न सक्नुहुन्छ। अब यसले दिने सर्भिस के छ भने यो स्टाइलको नभएको हुनाले हामीले भिन्दै स्टाइलको पनि राख्न सक्छौं। यहाँ हेर्नुस् सबभन्दा पहिले यसको स्टाइल कस्तो छ भने यहाँनिर यस्तो स्टाइलको छ यो कहाँबाट ल्याएको भने तपाईलाई भने म त खास गएर इन्सर्टमा गएर है र यो जुन हाम्रो दिएको छ भने म त खास गरेर है
यहाँनिर भने मतलब यो स्मार्ट आर्ट यो चाहिँ रहेछ यसको हैन। त्यसैले हामीले त्यहाँ पनि त्यही स्मार्ट आर्ट प्रयोग गर्नु पर्यो है। ल हेर्नु सबभन्दा पहिलो कुरा के बुझ्नु पर्यो भने हामीले हैन यसमा इन्सर्टको कुरा पनि हामीले कतिपय पढेकै कुराहरू छ, सब वर्डकै कुराहरू छ, नयाँ कुरा केही पनि छैन। वर्डमा जे काम गर्छ त्यही काम यहाँ पनि गर्छ। त्यसैले यो कुरा म रिभिजन गर्दिन, तपाईहरु आफै भने मत युज गर्न सक्नुहुन्छ। जस्तै इन्सर्टमा गएर तपाईले पिक्चर राख्नु पर्यो भने यहाँ क्लिक गर्नुस्, यहाँ कुनै पनि पिक्चरलाई चुज गर्नुस् र इन्सर्ट गर्नुस्, यसरी पिक्चर राख्न सक्छौं हामीले। त भने मतलब यो वर्डमै भएको हुनाले हैन वर्डको भिडियो अलिकति राम्रोसँग हेर्नु होला, त्यहाँ सबै कुरा मैले एक कुराहरू केलाएर तपाईलाई बताइसकेको छु है। र यसमा पनि तपाईलाई नेटको पिक्चर चाहियो भने यहाँनिर बसेर तपाईले अनलाइन पिक्चर गर्नुस् है। अब अनलाइन पिक्चर गर्ने यदि तपाई कम्प्युटरमा इन्टरनेट छ भने अनलाइन छ भने यहाँ चाहिँ अटोमेटिक रूपमा अनलाइनको सबै कुराहरू देखाउँछ। यो हामीसँग अफलाइन भएको हुनाले यहाँ देखाएन। तर भने मतलब यो कुरा मैले किन भन्न खोजेको भने यो कुरा हैन वर्डमा हामीले प्रयोग गरिसकेको हुनाले खासै म यसमा हैन तपाईहरुलाई हैन यो यसमा टाइम दिन चाहदिन। यो कुराहरू आफैले वर्डमा पढेकै अनुसारले प्रयोग गर्नु होला, यो हुन्छ नि। त भने मतलब यहाँनिर जुन हामीले यो मकालु कम्युनिकेसन सर्टको डिजाइन गर्न गइरहेका छौं है, जुन भने मतलब यहाँनिर देखाइरहेको छ हैन कुन स्टाइलको छ त्यही स्टाइलको युज गर्नु पर्यो भने यो कहाँबाट ल्याएको हो भने बुझ्नको लागि हामीले के गर्नु पर्यो भने स्मार्ट आर्ट गर्ने, यो स्टाइल हो यसमा हेर्नुस्, यो क्लिक गर्ने अनि ओके गर्ने है। यो स्मार्ट आर्टको डिजाइन तपाईलाई यहाँनिर आउँछ। अब यो आइसकेपछि त्यसमा लेख्नु पर्ने कुराहरू के छ त्यो लेख्ने कुराहरू लेख्नु होला है। अब यो जुन हाम्रो खाली टाइम दियो हैन यसमा आफूले आवश्यकता अनुसार कुराहरू लेख्नु पर्यो भने लेख्नु होला है। यहाँ जे कुरा लेख्नु पर्यो आफूले आरामले लेख्दै हैन म त पूरा गर्नु होला। ल हेर्नुस् म सबभन्दा पहिले के गर्छु भने यहाँनिर है जुन देखाइरहेको छु भने सर्भिस, बस यही कुरोलाई हैन हामीले त्यहाँ लेख्नु पर्यो। त सबभन्दा पहिले हैन म यहीबाट भने म त कपी गरेर पनि लान सक्छु, कपी गर्नुस् है। त्यसपछि भने म त यहाँनिर लगेर आफूले बनाउनु पर्ने डिजाइन कहाँ छ है या कि तपाई लेख्नुस् नै अनि फास्टको लागि, नत्र भने म त तपाईले यहाँनिर हैन लेख्नु होला। जस्तै सर्भिस सेन्टर है, यहाँ हेर्नुस् सर्भिसेस हैन सर्भिसेस भने म सेवाहरू के दिन्छ यसले हामीलाई हैन। सर्भिस डिपार्टमेन्ट यो भने म त लेख्नु पर्यो भने यसरी सर्भिस हैन डिपार्टमेन्ट यसरी लेख्नु होला। त्यसपछि भने म त यहाँनिर है ट्रेनिङ है यहाँ लेख्नुस् ट्रेनिङ हैन। अब डिपार्टमेन्ट अब अझै लेख्नु पर्ने भने हैन ल्याङ्ग्वेज डिपार्टमेन्ट यहाँ यानी तपाईको संस्थाले हैन यो संस्थाको हामी प्रोजेक्ट बनाउन गइरहेको छौं। अब तपाईको संस्था जहाँ काम गर्नुहुन्छ भने उसले के सेवा दिन्छ पब्लिकलाई हो त्यो पब्लिकको सेवाको बारेमा लेख्नुस् है। अब ल्याङ्ग्वेज है अब ट्रेनिङ ल हेर्नुस् कुन ल्याङ्ग्वेजको ट्रेनिङ छ मेरो संस्थामा यही छ, त्यसैले म तपाईलाई यसैको एक्जाम्पल दिएर मैले गरिरहेको छु। अब यसमा यति भइसकेपछि है अब यसमा तपाईले भने म त कलरिङ राख्नु पर्यो भने डिजाइनिङ गर्नु पर्यो भने कसरी गर्ने त है। यो गर्नको लागि तपाईले सबभन्दा पहिले माथि यहाँ फर्मेट छ अथवा डिजाइन छ यहाँ क्लिक गर्नु होला। यहाँ कुनै पनि कलरिङ गर्नु पर्यो भने यहाँ युज गर्नु होला। हेर्नुस् सबै किसिमको कलरहरू यहाँ दिएको छ, यति मध्ये कुनै पनि कलर युज गर्नु होला। त्यसपछि कुनै पनि स्टाइलको चुज गर्नु होला। त्यसपछि यहाँ दियो कुनै पनि कलरहरू यसरी युज गर्नु होला है, यसरी युज गर्नु होला हैन। तपाई कुनै पनि युज गर्न सक्नुहुन्छ, यसलाई पनि युज गर्न सक्नुहुन्छ। र फोन्टको कलरहरूलाई भने म त अलिकति डिजाइन गर्नु पर्यो भने फर्मेट गर्नुस्। अब तपाईले हैन कुन पनि स्टाइलको राख्न चाहनुहुन्छ कुनै पनि स्टाइलको राख्नुस् यसरी। फोन्ट कलर यहाँ कुन राख्न चाहनुहुन्छ यसरी राख्नु होला। अब यहाँ पनि गएर सेम त्यही कुरो लागू हुन्छ हैन। एउटा कुराहरू केलाउँदै हैन यो सम्पूर्ण कुराहरू जे कुराहरू हामीसँग दिएको छ त्यो सम्पूर्ण कुराहरू केलेर हैन यसरी चलाउनु होला है। यो डिजाइन हुँदै जान्छ, तपाईले यसरी प्रयोग गर्दै जान सक्नुहुन्छ। र यसको ब्याकग्राउन्डमा हैन तपाईलाई फेरि भने म त डिजाइन चाहियो भने यहाँ क्लिक गर्नुस्। यहाँ सम्पूर्ण कुराहरू दिएको छ, यो फर्मेटहरुमा पनि युज गर्नुस्। यो सम्पूर्ण कुराहरू दिएको छ, सबै कुरालाई यसरी भने म चलाउनुस्। यो हुँदै जाने कुरा हो, यसलाई सजिलैसँग तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ है। त यो तपाईले भने म त खास टेक्स्ट लेखेर गर्ने डिजाइन भयो। अब इन केस भोलि पर्सि गएर तपाईलाई ब्याकग्राउन्डकै भने म त डिजाइन चाहियो भने यो पछाडी स्लाइडको डिजाइन चाहियो भने मैले सोलिड फिल गरिदिएको थिएँ हैन। अब आवश्यकता अनुसार यो डिजाइनमा क्लिक गरेर उसको पनि डिजाइन प्रयोग गर्न सकियो हैन, नसक्ने होइन। तर हामीले आफ्नै डिजाइन चाहियो भने हामीले ग्रेडियन्ट गर्ने है। अब मैले सोलिड फिल गर्दिए सिंगल कलर, अब मैले यहाँ ग्रेडियन्ट गरे।
त्यसपछि यहाँनिर कुनै एउटा कलर राख्नु पर्यो भने यहाँ कुनै कलर गर्ने, यसरी कलर युज गर्न सकियो। यसरी यहाँ चेन्ज गर्नु पर्यो भने यहाँ कलर चेन्ज गर्ने यसरी है। यहाँ कुनै पनि कुराहरू जुन दिएको कुराहरू छ यहाँनिर हैन, यसरी हामीले युज गर्न सक्छौँ यसरी है। अब अझै भने म त कुराहरू चाह्यो भने यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ दिएको कुरालाई यसरी प्रयोग गर्ने है। अब यति भइसकेपछि फेरि तपाईँलाई भने म त हैन अझै डिजाइनहरू बनाउन बाँकी छ, अझै कुराहरू लेख्न बाँकी छ भने हैन हामी सजिलैसँग लेख्न सक्छौँ। हेर्नुहोस् यहाँनिर भने म त के छ भने म त चम्लिङ इन्फो कोर्सहरूमा के छ, कम्प्युटर कोर्सहरू के छ, त्यो सुरा कुराहरू सबै भने म त लिस्ट वाइज लेख्नु पर्यो। अहिले चाहिँ अफर जुन दिइरहेको छ भने त्यो अफर के छ सेम त्यसरी लिस्टमा लेखेर लेख्नु पर्यो। त कसरी गर्ने हेर्नुहोस्। सबभन्दा पहिलो कुरो यहाँनिर आएर है, यहाँ कुरा आइसकेपछि अब तपाईँलाई फेरि स्लाइड थप्नु पर्यो। यहाँ क्लिक गर्ने, अब प्रेस इन्टर गर्ने है। अब यहाँनिर तपाईँलाई भने म त खास कम्प्युटर कोर्सहरू के छ हैन लिस्ट लेख्नु पर्यो। यो संस्थाको नाम, यो पनि एउटा संस्थाको नाम हो चोमलुङ हैन। अब लेखेर भने म त कम्प्युटर कोर्स भने लेख्नु पर्यो। यसरी लेख्नुहोस् कम्प्युटर हैन कोर्स, अब डिजाइन हैन जे लेख्नु पर्यो लेख्नु होला। अब त्यसपछि भने म त यसलाई हामीलाई आवश्यकता अनुसार होममा आएर बोल्ड यो यसरी गर्नु होला, कलर गर्नु होला। त्यसपछि यसमा कुनै पनि कलर फिल गर्नु पर्यो भने फर्मेट गरेर है यहाँनिर कलर फिल गर्नु होला है। यहाँनिर टक्क क्लिक गर्ने, यहाँनिर कुनै पनि कलर गर्ने यसरी भयो। अब त्यसपछि यहाँनिर आएर है यसरी कलर राख्न सक्यो। अब यहाँनिर चोमलुङ भने कम्प्युटर कोर्समा के कोर्सहरू छ है त्यो सबै कुराहरू भने लेख्नु पर्यो। जस्तै एडभान्स है, अनि बेसिक है, कम्प्युटर है, कम्प्युटर कोर्स। अब त्यसपछि भने म त हैन डिप्लोमा हैन, डिप्लोमा इन कम्प्युटर है, कम्प्युटर। त्यसपछि भने ग्राफिक है, ग्राफिक्स डिजाइनिङ कोर्स है। अब एकाउन्टिङ है, के छ आफूसँग एकाउन्टिङ कम्प्युटर है कोर्स, जे लेख्नु पर्ने छ लेख्नु होला। त्यसपछि भने म त है एकाउन्टिङ कम्प्युटर कोर्स अथवा एकाउन्टिङ प्याकेज कम्प्युटर कोर्स जे लेख्दा पनि भयो है। त्यसपछि भने हार्डवेयर है कोर्स, त्यसपछि हैन हार्डवेयर कोर्स, अनि प्रोग्रामिङ ल्याङ्ग्वेज हैन जे छ हामीसँग त्यो सबै कुराहरू यसरी हैन लेख्नु होला है। अब यसरी लेखेर रेडी गर्नु होला। अब त्यसपछि भने म त हामीले यसमा कलरिङ गर्नु पर्यो भने मैले सेम अघि जस्तै गर्नु होला, फर्मेट गरेर यहाँनिर हैन दिएको कुराहरूलाई प्रयोग गर्नु होला यसरी है, यसरी प्रयोग गर्नु होला। अब हामीले कलरिङ गर्नु पर्यो फोन्टबाट यसरी हैन सक्नुहुन्छ गर्न है। यो सबै कुराहरू आउटलाइन पनि चलाउनु पर्यो भने यसरी आउटलाइन चलाउनु होला है। यहाँ दिएको जे कुराहरू छ हामीले एक गरेर सबैलाई प्रयोग गर्न सक्छौँ र सबैलाई युज गर्न सक्छौँ। यो हाम्रो कम्प्युटरको कोर्सहरू भयो है। अब त्यसपछि यहाँ स्लाइडको पनि डिजाइन गर्नु पर्यो भने यहाँ स्लाइडको डिजाइन पनि गर्नु होला, यहाँबाट पनि गर्न सक्यो यसरी। अब तपाईँलाई आवश्यकता अनुसार खास गरेर स्लाइडकै डिजाइन गर्नु पर्यो भने फेरि स्लाइडमा क्लिक गर्नु होला। अब तपाईँले हैन यसमा अरू पनि डिजाइनहरू छ, यहाँ क्लिक गर्नुहोस्, यहाँबाट क्लिक गर्दा पनि भयो हैन, यहाँ पनि क्लिक गर्दा हुन्छ यसरी। यहाँ दिएको कुरालाई पनि यसरी युज गर्न सकियो, तर तपाईँलाई कुन मनपर्छ त्यही अनुसारले कलर पनि यसरी गर्न सकियो। यहाँबाट जे कुराहरू दिएको छ ठ्याक्कै यसरी युज गर्नु होला, यहाँ दिएको कुराहरूलाई युज गर्नु होला, यहाँ दिएको क्लिकलाई युज गर्नु होला। यो हुँदै जाने कुरा हो है। अब यति भइसकेपछि फेरि तपाईँलाई भने म त अर्को स्लाइड थपेर हैन अझै आजको बम्फर उपहार के छ भने त्यो दिनु पर्यो भने यहाँ प्रेस इन्टर गर्नु होला। हामीलाई सेम टु सेम हैन माथिको स्लाइडको स्याम्पलमा क्लिक गरेर प्रेस इन्टर गर्नु होला। अर्को भने म त तपाईँलाई स्लाइड थपिदिन्छ। जति पनि स्लाइड थप्नु पर्यो भने है यसको ठाउँमा तपाईँले हैन या कि प्रेस इन्टर गर्नु होला, नभए कन्ट्रोल+D प्रेस गर्दा पनि भयो हैन। यसको भने मतलब डुप्लिकेट बनेर आउँछ। यो सर्टकट की भने मतलब स्लाइडको सर्टकट की भयो हैन डुप्लिकेट गर्ने। अदरवाइज तपाईँलाई इन्सर्टमा गएर न्यू गर्दा पनि हुने भयो। यहाँबाट मैले अस्ति पनि सिकाइदिएको थिएँ, तर मलाई भने खास गरेर है मलाई मात्रै भने म त नयाँ स्लाइड चाहेको छ भने मात्रै प्रेस इन्टर गरिदिनु होला। यो नयाँ स्लाइड तपाईँलाई थपिदिन्छ है। अब
नयाँ बम्पर के उपहारहरू छ हैन त्यो कुराहरू बनाउनु पर्यो भने यहाँ बम्पर है आवश्यकता अनुसार है यहाँ बम्पर हैन अफर हैन अफ द कम्प्युटर हैन कोर्स है अब के छ आफ्नो बम्पर उपहार ठ्याक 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 यसरी हामी रेडी गर्न सक्छौँ। ल हेर्नुहोस् यहाँनिर भने म त खास गरेर विशेष गरेर यसलाई बिचमा राखौँ अनि टक्क यसरी यसलाई क्लिक गरौँ। अब यसलाई अलिकति ठुलो गरिदियो फन्ट है र कलर राखिदिउँ यसरी। अब यसमा कलर राख्नु पर्यो भने यहाँ क्लिक गरौँ यहाँबाट कुनै पनि चुज गरेर कलर राखिदिउँ यसरी। अब के बम्पर उपहार छ हैन त्यो बम्पर उपहारको बारेमा भने म त पहिले चाहिँ कति थियो अहिले कति गर्ने है यो सम्पूर्ण कुराहरू भने म त तपाईलाई यहाँ लिस्ट वाइज लेख्न सक्नुहुन्छ है। त भने म त पहिले अब तपाईलाई खास गरेर यसमा विशेष गरेर है नेपालीमा पनि हामी लेख्न सक्छौँ जस्तै पिर्ती फन्ट मैले युज गरेँ है। अब त्यसपछि पहिले है यहाँनिर अलिकति फन्ट कटेर आइरहेको छ है। अब हेर्नुहोस् हैन पहिले हैन कोर्समा अब तपाईले इंग्लिश पनि सक्नुहुन्छ बनाउन है यसरी इंग्लिश बनाउनु पहिले हैन कोर्स है। अब पिर्तीमा हैन मा कति फिस थियो हाम्रो जस्तै भने म त है पहिले कोर्समा एकछिनको लागि हैन 10,000 यो फिस भयो। तर अहिले भने म त यही कुरा है यसलाई कपी गर्नुस् अब यहाँ पेस्ट गर्नुस् है पहिलेलाई यसरी बनाउँदिनु अहिले ल हेर्नुस् है। अब हैन है अहिले ल हेर्नुस् अब यहाँनिर है अब यति बनाइसकेपछि यही कुरोलाई है हामीले फिस घटाइदिउँ जस्तै भने म त 5,000 ल पहिले 10,000 थियो अहिले 5,000 है। अब यसलाई हामीले साइज ठुलो गरिदिउँ अलिकति हैन फोनको साइज ठुलो पारिदिउँ। अब फोनको कलर हुन्छ भने कुनै एउटा गरिदिउँ है। अब यसलाई हामीले खास गरेर यतिकै ठिक छ र यसलाई हामीले भने म त बिचमा मान्यता नभओस् भनेर कटिङ गर्नु पर्यो भने यहाँ बिचमा काट्दिउँ यसरी है। र खास गरेर जति फोन्ट साइज बढाउनु छ हामी बढाइदिउँ है। यो पहिलो कोर्समा 10,000 यसले 5,000 है भने म त यसरी बनाउनु पर्यो भने यसरी बनाउँदै जानु होला। भने म त खास गरेर हामीले कुनै पनि डिजाइन कसरी गर्ने यसमा बसेर त्यो कुरा म गर्न गइरहेको छु है। अब यहाँनिर हामीले कलरिङ राख्नु पर्यो डिजाइनिङ राख्नु पर्यो भने फर्मेटमा गएर यहाँ जे कुराहरू दिएको छ है त्यो सम्पूर्ण कुरालाई एक गरेर चलाउनु होला। यो सबै कुराहरू हुँदै जान्छ है। त भने म त यसरी हामीले के गर्न सक्छौँ भने कुनै पनि डिजाइनहरू तयार पार्न सक्छौँ। अब त्यसपछि भने म त यसको हैन स्लाइडको पनि डिजाइन गर्नु पर्यो भने हामीले यहाँ डिजाइनमा क्लिक गर्ने। त्यसपछि भने म त यहाँनिर है यहाँ पिक्चर पनि राख्नु पर्यो भने यहाँ पिक्चरै ब्याकग्राउन्डमा राख्न सक्छौँ यो पनि राख्न सक्छौँ हामीले। अब त्यसपछि यसलाई क्लोज गरिदिन सक्छौँ है। अब तपाईलाई हैन कति स्लाइडमा डिजाइन गर्नु छ भने म त स्लाइडको संख्या थप्दै यसरी डिजाइनिङ गर्नु होला। विशेष गरेर तपाईलाई स्लाइडको डिजाइन र टेक्स्टहरूको डिजाइन यानी हामीले बनाएको प्रोजेक्टको डिजाइन कसरी गर्ने त्यो कुरा म तपाईलाई हैन यो 4वटा स्लाइडमा सब विस्तारसँग बताइदिए। तपाईलाई आफ्नो आवश्यकता अनुसार तपाईलाई आफ्नै स्टाइल अनुसारले यो सबै होममा गएर अथवा डिजाइनमा गएर यो डिजाइनहरू आफैले बसेर सक्नुहुन्छ गर्न है। म यही डिजाइन युज गर्नुपर्छ भने छैन तर आवश्यकता अनुसार तपाईलाई जुनसुकै टाइपको डिजाइन चाहियो भने जुन पनि स्टाइलको डिजाइन चाहियो भने तपाईले डिजाइनमा गएर होममा गएर यदि पिक्चरहरू बीचबीचमा थप्नु पर्यो भने इन्सर्टलाई प्रयोग गरेर हैन यसरी इन्सर्टलाई प्रयोग गरेर यो डिजाइन तयार पार्नु होला है। अब तयार पारेको डिजाइनलाई तपाईलाई कतै सो गर्नु छ मानौ है कुनै पनि सेमिनार कुनै पनि गोष्ठी कुनै पनि सभा कतै पनि लगेर तपाईलाई सो गर्नु छ भने अब त्यो सो कसरी गर्नुपर्छ यो पनि तपाईलाई हैन जानिराख्नु। सबभन्दा पहिले हेर्नुस् यहाँ अप्सन छ हामीलाई दिएको हैन नर्मल जुन अहिले हामी काम गर्दैछौँ। यहाँ सुटर यो सानो सानो पारेर देखाउने हो। नर्मल काम गर्ने भने मतलब हैन एउटा भने मतलब पोजिसन हो। अब यो छ हामीको हैन रिडिङ यो यसरी भने म ठुलो पारेर देखाउने हो है। यानी भने म तपाईलाई कहीं सो गर्नु छ भने ठ्याक्कै रिडिङमा क्लिक गर्नु होला। अब अर्को पनि स्लाइड देखाउनु छ भने तपाईलाई विशेष गरेर यसलाई पछाडी फर्किनु पर्यो भने स्क्याप बटनलाई प्रेस गर्नु होला।
म सुरुदेखि नै तपाईँलाई गरिदिन्छु, हेर्नु होला। यहाँ क्लिक गर्नु होला। तपाईँले ठुलो पारेर सो गर्नु पर्यो भने या कि रिडिङलाई प्रयोग गर्नु होला या कि भने म त स्लाइड सोलाई युज गर्नु होला है। त स्लाइड सो युज गर्दा पनि भयो। यसको सर्ट के हुन्छ, F5 प्रेस F5 प्रेस गर्नु होला यसरी हैन। आफ्नो किबोर्डको F5 प्रेस गर्नु होला। यो पनि भने म त एउटा त्यो भयो सर्टकट भयो उसको स्लाइड सोको। यो रिड पनि गर्न सक्नुहुन्छ र रिड भन्दा राम्रो तपाईलाई हैन स्लाइड सो नै हुन्छ हाम्रो। ठ्याक्कै यहाँ क्लिक गर्नु होला, यो देखाउँछ। अर्को पनि स्लाइड देख्नु पर्यो भने प्रेस इन्टर गर्नु होला, यो पनि सो गर्छ। फेरि अर्को पनि हेर्नु पर्यो भने प्रेस इन्टर गर्नु होला, यो पनि भने मतलब सो हुन्छ। फेरि अर्को पनि हेर्नु पर्यो भने प्रेस इन्टर गर्नु होला है। यसरी प्रेस इन्टर गर्दै जानुहुन्छ भने स्लाइडहरू देखाउँदै जान्छ र लास्टमा तपाईलाई आएर यहाँनिर स्लाइड सिधियो भने उसको एउटा इन्ड अफ स्लाइड सो भनेर यहाँ देखाउँछ। फेरि फर्किनुहुन्छ भने फेरि भने म नर्मल अवस्थामा यो पुग्छ है। अब फेरि तपाईलाई भने म त साउन्ड सहित देखाउनु पर्यो भने तपाईले यसमा साउन्ड पनि राख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् हैन। यदि आफ्नो कम्प्युटरमा तपाईले साउन्ड राख्नु भएको छ भने साउन्ड सहित यो पनि सो हुन्छ है। त अहिले हामी साउन्ड नराखौँ, मैले साउन्ड राखेको छैन। अब तपाईलाई साउन्ड सहित राख्नु पर्यो भने तब तपाईले यहाँनिर के गर्नु पर्यो भने यो डिजाइनको काम त मैले तपाईलाई देखाइदिएँ। सो गर्ने तरिका पनि म तपाईलाई हैन यहाँबाट यसरी गरेर सो गरिदिएँ हैन। अगाडि बढ्नु पर्यो भने प्रेस इन्टर हान्ने यो पनि तपाईलाई देखाइदिएँ र बिचैबाट फर्किनु पर्यो भने लास्टमा फर्किन्छ नै यो। र इनकेस भोलि पर्सि गएर बिचैबाट फर्किनु पर्यो भने स्क्याप बटन जुन हाम्रो किबोर्डमा दिएको छ हैन, बटनको हैन टप पोजिसनमा हैन ESC लेखेको जुन छ भने त्यसलाई प्रेस गर्नुले यो फर्किन्छ। यो फर्किने बटन भयो है। सो गर्ने F5 भयो सर्टकी, यसरी प्रेस गर्नु होला हैन। त्यहाँबाट पनि स्लाइड सो गर्दा पनि भयो। फर्किनु पर्यो भने स्क्याप गर्नु होला है। अब इनकेस तपाईलाई अगाडि बढ्नु पर्यो भने F5 गरेर इन्टर प्रेस गर्दै जानु होला है। त यो भयो तपाईलाई सो गर्ने तरिका। यसरी तपाईले प्रयोग सक्नुहुन्छ गर्न। मैले कुरा के भनेको थिएँ भने कि भोलि पर्सि गएर मलाई साउन्ड पनि चाहियो, अलिकति राम्रो एनिमेसन पनि चाहियो हेर्नको लागि भनेर बनाउनु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भने ट्रान्जिसनमा जाने। यहाँ दिएको छ ट्रान्जिसनको भनेको मतलब एनिमेसनको स्टाइलहरू है। त सबभन्दा पहिले हामीले के गर्नु पर्यो भने कुनै एउटा साउन्ड चुज गर्ने है। सबको आफ्नो आफ्नो भनेको मतलब खास गरेर जस्तै यो स्लाइडलाई देख्नु छ, म यहाँ क्लिक गरेँ है र एउटा कुनै साउन्डलाई चुज गरिदिने है। यसरी यो साउन्डको भनेको मतलब हैन आउँछ र ट्रान्जिसन पनि आउँछ। अर्को पनि स्लाइडको स्याम्पलमा जाने क्लिक गरेर यसरी क्लिक गरेर यहाँ दिएको कुनै पनि ट्रान्जिसनलाई यसरी प्रयोग गर्ने है र त्यसपछि यहाँ दिएको कुनै पनि साउन्डलाई यसरी चुज गर्ने है। फेरि अर्को पनि स्याम्पलमा जाने, फेरि भने ननमा केही पनि हुँदैन, बाँकी जुन छ भने मतलब यो भने मतलब यसलाई यसरी क्लिक गरेर युज गर्ने। अब यहाँ पनि भने मतलब दिनु पर्यो भने ठ्याक्कै यहाँनिर क्लिक गर्ने। फेरि भने मतलब अर्को स्याम्पलमा जाने। यदि इनकेस हामीले आफ्नो आफ्नो स्लाइडमा ट्रान्जिसन प्लस साउन्ड राखेको छ भने अटोमेटिक रूपमा यहाँ स्टारको साइन आउँछ है। यहाँ नभएको हुनाले यहाँ देखाएन। अब यहाँ पनि राख्नु पर्यो भने क्लिक गर्नु होला सबभन्दा पहिले। त्यसपछि भने मतलब यहाँ कुनै ट्रान्जिसन चुज गर्नु होला र त्यसपछि तपाईलाई कुनै पनि साउन्ड चाहियो भने यहाँ क्लिक गरेर यसरी साउन्ड पनि चुज गर्नु होला। अब यहाँ पनि भयो, यहाँ पनि भयो, यहाँ पनि भयो। यहाँ जुन साइन देखाइरहेको छ भने यो ट्रान्जिसन प्लस साउन्डको साइन हो भनेर बुझ्नु होला। यहाँ नभएको हुनाले यहाँ देखाएन। तर यहाँ राख्नु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भने यहाँ क्लिक गर्ने। त्यसपछि यहाँ दिएको कुनै पनि साउन्डहरू यसरी भने मतलब युज गर्ने क्लिक गरेर है। भने मतलब ट्रान्जिसन अब साउन्डै राख्नु पर्यो भने यहाँ क्लिक गरेर कुनै पनि साउन्ड राख्ने। अब यो भइसक्यो। अब तपाईले भने सो गर्नु पर्यो भने मैले यसको सर्टकट तपाईलाई भनिदिएकै थिएँ। F5 लाई प्रेस गर्नु होला, यो अगाडि बढ्छ, साउन्ड सहित लिएर आउँछ। यो अगाडि बढ्नु पर्यो भने प्रेस इन्टर गर्नु होला हैन। फेरि अगाडि बढ्नु पर्यो भने प्रेस इन्टर गर्नु होला, फेरि अगाडि बढ्नु पर्यो भने प्रेस इन्टर गर्नु होला है। लास्टमा यो आयो। अब अझै क्लिक गर्नुहुन्छ प्रेस इन्टर त सिरियोको आउँछ, फेरि क्लिक गर्नुहुन्छ भने फर्केको देखाउँछ है। त यो लास्टमा फर्किन्छ नै, तर बिचैबाट फर्किनु गर्यो भने यसका बटनलाई प्रेस गर्नु होला। मैले अघि नै भनिसकेको छु है। त यो सेमिनार गोष्ठीमा यसरी तपाईलाई साउन्ड सहित हैन ट्रान्जिसन सहित सो गर्नु पर्यो भने यसरी युज गर्नु होला है। फेरि त्यसलाई हेर्नु पर्यो भने F5। अब अगाडि बढ्नु पर्यो भने प्रेस इन्टर हैन। यो अगाडि बढ्नु पर्यो भने प्रेस इन्टर हैन। फेरि बढ्नु पर्यो भने प्रेस इन्टर, फेरि अगाडि बढ्नु पर्यो भने प्रेस इन्टर। यो तपाईले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा मैले तपाईलाई नयाँ कुरा के थप्न आँटेको भने यो सेमिनार गोष्ठीमा यसरी तपाईले लेखेर हैन आफ्नो आफ्नो कुराहरू सो गर्न सक्नुहुन्छ।
तर हैन पार्टी फंक्सनमा उसले आफै सो गरोस्, यसमा बस्न नपरोस्, कम्प्युटरमा अटोमेटिक हिसाबले देखाउँदै जाओस् भनेर बनाइदिनु पर्यो भने त्यो अलिकति एडभान्स कुरा हुन्छ है। यानी एडभान्स कुरा अनुसार उसले सो गर्दै जान्छ। यसको लागि तपाईले के गर्नु पर्यो भने यसलाई अटोमेटिकली गर्नु पर्यो है। त सबभन्दा पहिले हामीले के गर्नु पर्यो भने अटोमेटिक गर्नको लागि पहिलो स्लाइडमा आउने है, यो आफ्टर जुन छ यसलाई क्लिक गरिदिनु पर्यो। यहाँ 00 मा छ सबभन्दा फास्ट हुन्छ, जति यो टाइम बढ्दै जान्छ स्लो स्लो हुँदै जान्छ है। त मैले सुरुमै भएको हुनाले यसलाई हामी फास्टै राख्न खोजेका हौं। अनि त्यसपछि एप्लाई टु अल है, सुरुमै हामीले गर्नुपर्ने काम यो भयो, मैले गरिसके। त्यसपछि तपाईलाई कुनै एउटा ट्रान्जिसन र कुनै एउटा साउन्ड एउटा स्लाइडको राख्नु, तर अर्को स्लाइडमा गएर है यसलाई चेन्ज गरिदिनु होला। यानी साउन्ड पनि फरक गरिदिनु होला र प्लस यसको ट्रान्जिसन पनि फरक गरिदिनु होला। फेरि अर्को स्लाइडमा गएर साउन्ड पनि यसको फरक अर्कै अथवा राखिदिनु होला, प्लस भने म त यो ट्रान्जिसन पनि अर्कै राखिदिनु होला है। फेरि अर्को स्लाइडमा गएर है यहाँ साउन्ड पनि डिफरेन्स गरिदिनु होला, त्यसपछि हैन र यो ट्रान्जिसन पनि फरक गरिदिनु होला है। अब यो सो गर्दाखेरि के हुन्छ भने अटोमेटिक हिसाबले देखाउँछ। एकपल्ट परीक्षण गरौँ, F5 गरौँ ल, हेर्नुहोस् यो आफै आउँछ। अब हेर्नुहोस्, अब यसमा प्रेस इन्टर गर्नु पर्दैन, यो आफै आउँछ र साउन्ड पनि आउँछ, तर लास्टमा सिधिएपछि यस्तो आउँछ है। अब यो भने मतलब जुन लास्टमा सिधिएपछि यस्तो आयो भने अझै यो भन्दा एडभान्स गर्नु पर्यो। भनेको मतलब हामीले अटोमेटिकली बनाइदिनु पर्यो, या कि भने जबसम्म यसलाई हामी रोक्दैनौं तबसम्म यो रुक्दैन, अटोमेटिक हिसाबले देखाइरोस् भनेर बनाइदिनु पर्यो भने अब यसको पनि नयाँ भने मतलब कुरा छ के त, यहाँ स्लाइड शो गर्ने, यानी यहाँ सेटअपमा क्लिक गर्ने, यहाँ फ्रममा क्लिक गर्ने र यहाँ लुपमा क्लिक गर्ने है। अब ओके गर्ने। अब यसलाई शो गर्दाखेरि के हुन्छ भने यो कुनै बेला पनि हैन रुक्दैन, अटोमेटिक हिसाबले एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को अटोमेटिक हिसाबले शो गर्दै जान्छ। भोलि पर्सि यसलाई स्टपिङ गर्नु पर्यो भने हामी स्क्याप गर्छौं अनि बल्ल यो स्टपिङ हुन्छ। हेर्नुस् यहाँनिर म यसलाई शो गर्दिए F5 प्रेस गरेर हेर्नुस्। अब म कुनै पनि कुरालाई प्रेस गर्दिन, कुनै पनि बटनलाई प्रेस गर्दिन, यो अटोमेटिक हिसाबले देखाइरहेको छ है। अब एउटा पछि अर्को आइरहेको छ, अर्को पछि अर्को आइरहेको छ हैन, यसरी यो शो हुँदै जान्छ हेर्नुस् है। अब यसलाई भोलि पर्सि रोक्नु पर्यो भने हामीले स्क्याप बटनलाई प्रेस गर्नुपर्छ, यानी ESC जुन बटन छ त्यसलाई प्रेस गरेपछि मात्रै रुक्छ, नत्र भने यो रुक्दैन है। त यो विशेष गरेर सेमिनार गोष्ठीमा युज गर्नको लागि के भन्छ पार्टी फंक्सनमा युज गर्नको लागि सजिलो हुन्छ, र सेमिनार गोष्ठीमा हामीले डिल गर्दै जानु परेको हुनाले हैन अटोमेटिक त्यहाँको आवश्यकता पर्दैन है। अब यसलाई स्टपिङ गर्नु पर्यो भने हामीले स्क्याप बटन है, ESC जुन बटन छ नाम दिएको त्यसलाई स्क्याप बटन भनिन्छ पुरा नाम, यसलाई गएर प्रेस गरिदिनु पर्यो, यो अटोमेटिकमा स्टपिङ हुन्छ है। त भने मतलब कुरा के हो भने आजको दोस्रो दिनको क्लासमा विशेष गरेर म तपाईलाई के भन्न आँटेको थिएँ भने कुनै पनि हैन पावर पोइन्टमा कुनै पनि अफिसको एउटा प्रोजेक्ट बनाएर अफिसले के सेवा दिन्छ, उसको समाजमा के काम छ, त्यो सबैको कुराहरू यसरी बनाएर है मैले एउटा स्याम्पल मात्रै दिन खोजेको, एउटा एक्जाम्पल दिन मात्रै खोजेको हुँ अफिसको बनाएको मतलब प्रोजेक्ट कसरी बनाउने भनेर। तपाईले आफ्नै स्टाइलले डिजाइनिङ गर्नु होला, आफ्नै स्टाइलले कलरिङ गर्नु होला, आफ्नै स्टाइलको कुराहरू बिन्दा बिन्दै लेख्नु होला। अब त्यति लेखिसकेपछि भोलि पर्सि गएर तपाईलाई कुनै पनि सेमिनार गोष्ठीमा शो गर्नु पर्यो भने तपाईले यसरी बनाएर सजिलैसँग शो गर्न सक्नुहुन्छ हैन। तरिका यही हो है। अब यो भने मतलब यो मेरो कुनै पनि अफिसको प्रोजेक्टहरु है यसरी शो गर्दै जहाँ पनि भोलि पर्सि गएर तपाईलाई अफर आयो कतैबाट, ल मेरो अफिसको प्रोजेक्ट बनाएर हैन मलाई नेटमा राख्नु छ या कतै शो गर्नु छ सेमिनार गोष्ठीमा, त यसरी तयार पारेर तपाईले शो गर्न सक्नुहुन्छ सजिलैसँग। यो आजको क्लास भनेको यही हो र आजको क्लास करिब करिब अन्त्यतिर आइसक्यो है। र आज म तपाईलाई हैन यति कुरा भन्दै आजको क्लास समापन गर्न चाहन्छु र जाँदा जाँदै तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई अवश्य पनि लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र म